वेलकम ब्याक टु अनदर न्यू भिडियो र आजको यो भिडियोमा हामी विशेष गरेर एससी क्लास 10 को कम्प्युटर साइन्सको बारेमा चर्चा गर्नेछौँ। एज वी नो अब यो वर्षदेखि त नयाँ कोर्स लागू भएको छ र नयाँ ग्रिड पनि आएको छ भने नयाँ क्वेसन मोडल पनि आएको छ है। र तपाईँहरूले स्क्रिनमा देख्नुभएको यो नयाँ क्वेसन मोडल रहेको छ, यो सिडिसीले आफ्नो वेबसाइटमा राखेको क्वेसन मोडलहरू हो। यसको मैले सबै सल्युसनहरू मैले तपाईँहरूलाई पहिले गरिदिइसकेको छु भने म आजको यो भिडियोमा म विशेषतः एउटा प्रोग्राम एकदम नौलो टाइपको प्रोग्राम छ त्यसलाई म एकदम फोकस गर्नेछु, किनभने 4 मार्क्सको त सधैँ आउनेछ र पहिलाको ओल्ड क्वेसनहरूमा चाहिँ यस्तो खाले क्वेसन चाहिँ हुन्थेन के है। त्यो पहिलाको अब ओल्ड एससीको तपाईँहरूले अब टेन्सेटहरू किन्नुभयो भने त्यसमा यस्तो खाले क्वेसन हुँदैन। त्यही भएर यस्तो खाले क्वेसन चाहिँ हामीले प्र्याक्टिस गर्नुपर्ने हुन्छ कपाल अफ प्रोग्राम्सहरू है। कुन प्रोग्राम भने चाहिँ तपाईँहरूले यो ग्रुप सीमा हेर्नुभयो भने अहिले यो 9 नम्बरको देख्नुभयो भने के छ त भन्दाखेरि यहाँ चाहिँ युजर डिफाइन फङ्सन पनि लाउन पर्यो अनि सब प्रोग्राम पनि लाउन पर्यो एउटै प्रोग्राममा के है। एरिया पनि क्यालकुलेट गर्नु छ, भोल्युम पनि क्यालकुलेट गर्नु छ। यसको सोल्युसन मैले पहिले गरिदिइसकेको छु, यो होल सेटमै गरिसकेको छु। तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ, लिङ्कमा हुनेछ डिस्क्रिप्सनमा है। र यस्तै खाले क्वेसन चाहिँ अर्को पनि प्र्याक्टिसको लागि चाहिँ मैले कुन क्वेसन गरेको थिएँ त भन्दाखेरि चाहिँ तपाईँले हेर्नुभयो भने त्यस्तै टाइपको मैले सोल्युसन गरिसकेको छु। तपाईँहरूले चाहिँ त्यो पनि लिङ्कबाट हेर्न सक्नुहुन्छ। के थियो त त्यसमा भन्दाखेरि एरिया अफ सर्कल क्यालकुलेट गर्न पर्ने तपाईँहरूले होइन। एरिया अफ सर्कल क्यालकुलेट गर्नलाई चाहिँ फर्मुला त्यही दिएको हुन्छ है। पाई आर स्क्वायर लाएर चाहिँ तपाईँले सब प्रोसिड्युर लाएर चाहिँ एरिया अफ सर्कल निकाल्नु पर्ने अनि यसको सर्कमफेरेन्स वा पेरिमिटर जे भने पनि हुन्छ है। सर्कमफेरेन्स अफ सर्कल चाहिँ तपाईँले के लाएर निकाल्न पर्ने, फङ्सन लाएर निकाल्न पर्ने। सेम टाइपको क्वेसन भयो नि त होइन। अनि यस्तो यस्तो क्वेसनहरू 2-4वटा तपाईँहरूले प्र्याक्टिस गर्नै पर्ने हुन्छ, किनभने यस्तो नेचरको क्वेसनहरू पहिला एक्जाममा आउँथेन क्या। मैले धेरैचोटि भने है फङ्सन लाएर यो पनि मैले गरिसकेको छु। त्यो दुइटैको सोल्युसन चाहिँ तपाईँले तल पाउनुहुनेछ है त। र आजकोमा चाहिँ म एउटा नयाँ क्वेसन म बनाएर तपाईँहरूलाई दिनेछु र तपाईँलाई सल्भ पनि गरिदिनेछु, हेर्नु होला। र यस्तो खाले क्वेसन एकदम प्र्याक्टिस गर्नु है। फेरि पनि भने मैले है, क्वेसन चाहिँ के रहेको छ त भन्दाखेरि लेख्नुहोस् है त, राइट अ प्रोग्राम टु क्यालकुलेट। दुईवटा क्वेसनलाई मर्ज गरेर दिएको छ कि यो नयाँ ग्रिडमा चाहिँ है, नयाँ मोडलमा। त्यही भएर त्यो आउन सक्ने सम्भावना छ नि त होइन। जब ग्रिडमा भएको चाहिँ मैले सल्युसन गरिसकेको छु भने त्यो अब मैले एरिया अफ सर्कल र सर्कमफेरेन्सवाला पनि बनाएँ मैले क्वेसन। यसरी नै म एउटा क्वेसन बनाउँछु, यो पनि प्र्याक्टिस गर्नु है, यो इम्पोर्टेन्ट हुनसक्छ। राइट अ प्रोग्राम टु क्यालकुलेट भोल्युम अफ सिलिन्डर। यो भोल्युम अफ सिलिन्डर मतलब त पहिला एक्जाममा धेरै सोध्थ्यो कि। भोल्युम अफ सिलिन्डर मतलब त कति धेरैचोटि सोधेको छ, तर अहिले के गरेको छ त भन्दाखेरि मर्ज गरेको छ नि त है। मर्ज गरेको छ, त्यही भएर त्यो अनुसारको क्वेसन बनाऊँ है त। राइट अ प्रोग्राम टु क्यालकुलेट भोल्युम अफ सिलिन्डर युजिङ फङ्सन है। फर्मुला चाहिँ क्वेसनमै दिएको हुन्छ है, डन्ट वरी है। एन्ड इट्स सर्फेस एरिया युजिङ सब प्रोसिड्युर है त। के गर्न पर्यो, भोल्युम अफ सिलिन्डर चाहिँ फङ्सन लाएर निकाल्न पर्यो है। सिमिलरली एरिया सर्फेस एरिया चाहिँ सब प्रोसिड्युर लाएर निकाल्न पर्यो। अब यसको फर्मुला पनि क्वेसनमै दिएको हुन्छ, भी इजिकल टु के छ, पाई आर स्क्वायर एच है। अब सिलिन्डर भन्ने बित्तिकै हाइट पनि हुने भयो, रेडियस पनि हुने भयो। यो चाहिँ भीको फर्मुला भयो भने अब सर्फेस एरियाको लेटेस्ट चाहिँ ए को फर्मुला चाहिँ के छ त भन्दा 2 पाई आर प्लस एच के है। 2 पाई आर प्लस एच यो क्वेसनमै दिएको हुन्छ है फर्मुला। अब त यस्तो खाले नेचरको क्वेसन त अब प्र्याक्टिस गर्न पर्यो नि त होइन। त्यही भएर म तपाईँहरूलाई आइडिया दिइहाल्छु र यो तपाईँहरूलाई टाइप गरेर पनि म कम्पाइलरमा पनि टाइप गरेर देखाइदिन्छु है त। अब के गरौँ त भन्दाखेरि सबभन्दा सुरुमा त मैले मोडुलर प्रोग्रामिङको धेरैभन्दा धेरै आइडियाहरू दिइसकेको छु नि त होइन। कति धेरै आइडियाहरू मैले मोडुलर प्रोग्रामिङको दिइसकेको हुँदाखेरि चाहिँ के गरौँ त भन्दाखेरि पहिला क्वेसन बुझौँ। भोल्युम निकाल्नु छ है अनि एरिया निकाल्नु छ। मोडुलर प्रोग्रामिङ हो, कस्तो हुन्छ त भन्दा हाम्रो जहिले पनि मोडुलर प्रोग्रामिङमा मेन मोड्युल हुन्छ। यो मेन मोड्युल भयो होइन। मेन मोड्युलबाट चाहिँ के हुन्छ त भन्दाखेरि सबै सब मोड्युल फङ्सनहरू सबै त्यहाँबाट कल पनि हुन्छ, कन्ट्रोल पनि हुन्छ के। यो मेन मोड्युल हो भने अब एउटा भोल्युम निकाल्नको लागि हामीले एउटा छुट्टै मोड्युल बनाउनु पर्यो है, छुट्टै मोड्युल बनाउनु पर्यो। यो भोल्युम निकाल्नलाई के युज गर भने फङ्सन युज गर भने हेर्नुहोस् है, फङ्सन युज गर भनेको छ। त्यही भएर यो मोड्युल चाहिँ के गर्न पर्यो, फङ्सन युज गरेर बनाउनु पर्यो है। सिमिलरली अर्को एरिया निकाल्नु पर्ने मोड्युल पनि छ, एरिया पनि निकाल्न पर्यो नि त, सर्फेस एरिया। त्यसको लागि छुट्टै मोड्युल बनाउनु पर्यो, किनभने त्यो के युज गर्ने भनेको छ, सब प्रोसिड्युर युज गर्ने भनेको छ है। त्यही भएर के गरौँ त भन्दाखेरि अब यो तलको मोड्युललाई चाहिँ सब प्रोसिड्युरबाट गर्नुपर्ने भयो है। अब तपाईँहरूले सानसानो प्रोग्रामहरू याद गर्नुभएको छ भने के आइडिया हो त मेन भनेको। मेन आइडिया भनेको कस्तो हो त भन्दाखेरि जुनसुकै फङ्सन होस् या सब प्रोसिड्युर होस् तपाईँले सुरुमा डिक्लेयर गर्नुपर्छ है। डिक्लेयर, कल र डेफिनेसन भनेको थिएँ नि मैले पहिलाको इन्ट्रोडक्टरी भिडियोमा है।
एकदम बेसिकबाट बुझ्न मन लाग्यो भने त यो सीको त यो क्युबेसीको त कति धेरै प्रोग्रामहरू मैले गरिसकेको छु है, त्यो पनि हेर्न सक्नुहुन्छ। सबभन्दा सुरुमा के गर्नु पर्यो, डिक्लेयर गर्नुपर्ने हुन्छ। डिक्लेयर गरिसकेपछि मेन मोड्युलबाट हामीले यहाँबाट कल गर्नुपर्ने हुन्छ कि है। अनि यो चाहिँ के भयो त भन्दा यो त डेफिनेसन भयो, यो एउटा डेफिनेसन भयो, अर्को डेफिनेसन भयो है। त्यही भएर मोड्युलर प्रोग्रामिङमा डिक्लेरेसन, कलिङ र डेफिनेसन जहिले पनि हुनुपर्छ है। र दुईटा मोड्युल भयो नि त, बिर्सिनुहोस् एकछिन, फङ्सन होस् या सब प्रोसिड्युर, दुईचोटि डिक्लेयर गर्नु पर्यो कि होइन, दुईचोटि डिक्लेयर गर्नु पर्यो, दुईचोटि कलिङ गर्नु पर्यो। त्यही भएर दुईटा डेफिनेसन भयो, यो कुरा याद भयो है। र अर्को कुरा मेन भनेको के छ त भन्दाखेरि सब प्रोसिड्युरमा चाहिँ कल गर्ने बेलामा कल स्टेटमेन्ट चाहिँ लेखिन्छ है, एकदम याद गर्नुपर्छ है। यो मैले पहिला पनि भनेको छु है एकदम धेरै भिडियोहरूमा। सब प्रोसिड्युरमा चाहिँ कुनै पनि फङ्सनलाई कल गर्ने बेला कल भन्ने स्टेटमेन्ट लेख्नै पर्छ के, तर फङ्सनमा कल भन्ने स्टेटमेन्ट लेखिँदैन है। यो एउटा कुरा याद गर्नु पर्यो तपाईँले। अनि अर्को कुरा भनेको चाहिँ अब कस्तो हुन्छ भने तपाईँले सपोज यो प्रोग्राम भयो अरे, रफ प्रोग्राम है, तपाईँको प्रोग्राम कस्तो हुन्छ नि यसरी बग्दै बग्दै लाइन बाई लाइन बग्दै आउने त हो नि। अनि जब तपाईँको के हुन्छ त भन्दाखेरि कल हुन्छ नि, सिएलएल कलै लेखेर कल भएको छ भने त्यसले सब प्रोसिड्युरलाई कल गर्ने भयो। नाम पनि हुन्छ कि त्यहाँ डिक्लेयर गर्ने बेला तपाईँले नाम दिएको हुन्छ, त्यही नामको कलिङ गर्नुहुन्छ नि त होइन। त्यो प्रोग्राम यहाँ पुग्छ है, हेर्नुहोस् है कसरी रन हुन्छ। यहाँबाट कल भयो, त्यो प्रोग्राम यहाँ पुग्यो, अनि त्यसपछि यहाँबाट रन हुन सुरु हुन्छ कि यो प्रोग्राम रन हुन्छ, यो प्रोग्राम रन हुन्छ, यो रन हुन्छ। यो भ्याइएपछि के गर्छ त भन्दा प्रोग्राम यहीँ जान्छ कि, यहीँ फर्किन्छ अनि अर्को लाइनमा आउँछ। यहीँ अर्को लाइनमा आएपछि अर्को लाइनमा चाहिँ हामीले कल युज नगरिकन फङ्सनलाई कल गर्न सक्छौँ नि त होइन। फङ्सनलाई कल गरेर फेरि यसमा पनि के हुन्छ, प्रोग्राम यहाँ तल यसलाई कल गर्छ अब है। यसलाई कल गरेपछि फेरि प्रोग्राम यहाँ रन भयो, यहाँ रन भयो, यहाँ रन भयो, यहाँ रन भयो। यो भ्याउँदाखेरि चाहिँ फङ्सनले के गर्छ त भन्दा एकदम याद गर्नुहोस्, भ्यालु रिटर्न गर्छ। भनेको यो फङ्सनको यो पार्ट रन भएर भ्याउँदाखेरि यसले केही न केही भ्यालु चाहिँ बोकेर फिर्ता हुन्छ है। सब प्रोसिड्युरले चाहिँ भ्यालु रिटर्न गर्दैन है। सब प्रोसिड्युरले के गर्दैन, कल स्टेटमेन्ट युज हुन्छ तर भ्यालु रिटर्न गर्दैन, भ्यालु रिटर्नै हुँदैन कि है। तर के हुन्छ त भन्दा फङ्सनमा चाहिँ भ्यालु रिटर्न हुन्छ है। यो त एकदम क्विक रिफ्रेस गरिदिएँ मैले तपाईँहरूलाई यो आइडिया होइन। यस्तो एकदम धेरै थ्योरीहरू मैले पहिला धेरै नै एक्सप्लेन गरेको छु। अहिले चाहिँ म के गर्छु त भन्दा म डाइरेक्टली के गर्नतिर लाग्छु, प्रोग्राम गर्नतिर लाग्छु है त। ल अब प्रोग्राम गर्नलाई चाहिँ म के गरेँ त भन्दा यहाँ मेरो क्युबेसिक स्क्रिन छ। सुरुमा मैले के गर्न पर्यो भने थिएँ तपाईँहरूलाई त भन्दाखेरि चाहिँ डिक्लेयर गर्न पर्यो भने थिएँ है। डिक्लेयर के युज गर्नु छ, क्वेसन यहीँ छ हाम्रो। क्वेसनमा के लेखेको छ त भन्दाखेरि टु क्यालकुलेट भोल्युम अफ सिलिन्डर युजिङ फङ्सन है। फङ्सन एउटा फङ्सन हुनु पर्यो, एउटा सब प्रोसिड्युर हुनु पर्यो। त्यही भएर डिक्लेयर फङ्सन लेखिदिनुहोस्। फङ्सन के भोल्युम निकाल्ने नि त, एउटा भोल्युम भनेर नाम लेखिदिउँ होइन। अनि के हुन्छ त भन्दाखेरि जहिले पनि डिक्लेयर गर्ने बेलामा यहाँ पछाडि खाली ब्र्याकेटमा यो यति त सिन्ट्याक्स नै भयो है। अब यो त डिक्लेयर गर्ने सिन्ट्याक्स भइहाल्यो के अरे। अब फङ्सन लाएर भोल्युम निकाल भनेको छ, त्यही भएर हामीले फङ्सन भोल्युम लेख्यौँ। अब सबमा चाहिँ त्यस्तै लेख्नेछौँ, सब एरिया लेख्नेछौँ। तर यो मेन भनेको ब्र्याकेटभित्र के लेख्ने त हेर्नुहोस् है। फर्मुलामा हेर्नुभयो भने v = πr² h है, a = 2 πr r + h भनेको मतलब दुइटै भोल्युम पनि क्यालकुलेट गर्नलाई, एरिया पनि क्यालकुलेट गर्नलाई हामीलाई के चाहिँदो रहेछ, रेडियस र हाइट चाहिँदो रहेछ। पाइ त अब कन्स्ट्यान्ट हो नि त है, 3.14 भनेर डाइरेक्ट भ्यालु फर्मुलामा लेखिदियो हुन्छ, नो प्रब्लम होइन। तर हामीलाई के चाहिँदो रहेछ, रेडियस र हाइट भयो भने त हामीले भोल्युम पनि क्यालकुलेट गर्न सक्छौँ, एरिया पनि क्यालकुलेट गर्न सक्छौँ होइन। त्यही भएर के गरौँ त भन्दा हामीलाई रेडियस चाहियो एउटा, हाइट चाहियो, कमा दिएर यसरी आर र एच लेखौँ। किनभने रेडियस र हाइट चाहिँ हामी युजरसँग इनपुट माग्छौँ, अनि प्रत्येक मोड्युलमा चाहिँ यो पास गर्नलाई हो कि, भ्यालु दिन पऱ्यो नि त होइन। त्यही भएर यो आर, एच लेखेको। अब सिएलएस गरौँ, के गर्नु छ, अर्को पनि डिक्लेयर गर्नु छ। मैले धन्दै सिएलएस गरिहालेको है, किनभने दुईटा प्रोग्राम गर्ने भनेको छ नि त एउटै प्रोग्राममा होइन। दुईटा मोड्युल चाहिँ एउटै प्रोग्राममा गर्ने भनेको छ। त्यही भएर डिक्लेयर गरौँ, सब पनि लाउँ, सब एरिया लेखौँ यहाँ है। अभियसली एरिया पनि क्यालकुलेट गर्नलाई हामीलाई के चाहिन्छ, आर र एच नै चाहिन्छ होइन। अब के गरौँ त भन्दा अब चाहिँ सिएलएस गरौँ। सिएलएस क्लियर स्क्रिन नगरे पनि हुन्छ, यसले खासै प्रोग्राममा त केही असर त पार्दैन, जस्ट पहिलाको आउटपुटहरूलाई मेटाउने काम मात्र गर्छ है। मेन भनेको हामीलाई चाहिने भनेको इनपुट हो। हेर्नुहोस्, इनपुट लिम अनि युजरलाई के भनिदिउँ त भन्दा इन्टर रेडियस एन्ड हाइट भन्नु पऱ्यो, किनभने हामीले युजरबाट रेडियस र हाइट लिनु छ होइन। अनि त्योबाट चाहिँ के हुन्छ, रेडियस र हाइट भएपछि हामीले इजिली क्यालकुलेट गर्न सक्छौँ होइन, दुइटै कुरा। अब के गरौँ त भन्दाखेरि हेर्नुहोस् है, अब इनपुट लिइसकेपछि चाहिँ फङ्सन कल गर्नु पऱ्यो। फङ्सन कल गर्नलाई हामीले के गर्नु पऱ्यो त भन्दा डाइरेक्ट फङ्सनको नाम लेख्यो भने फङ्सन कल हुन्छ कि है। फङ्सनको नाम लेख्ने बित्तिकै फङ्सन कल हुन्छ। फङ्सन कल गर्ने बेला आर, एच पास गर्नै पऱ्यो है।
अब यसले के गर्छ त भन्दाखेरि फंक्सन कल गर्छ हैन। फंक्सन कल गरिसकेपछि चाहिँ के गरौँ त भन्दाखेरि फंक्सनले त भ्यालु रिटर्न गर्छ नि त है, भ्यालु रिटर्न गर्छ। त्यही भएर त्यो रिटर्न गरेको भ्यालु चाहिँ हामीले डाइरेक्ट प्रिन्ट गरिदिउँ के, किनभने अभियसली त्यसले रिटर्न गरेको भ्यालु चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो भोल्युम अफ सिलिन्डर आउनेछ नि त। यसले कल गरेर तल पुर्याउँछ, तलबाट रिटर्न भएर आएको भ्यालु यसमा आउँदाखेरि चाहिँ त्यो प्रिन्ट हुन्छ भनेको मतलब भोल्युम अफ सिलिन्डर प्रिन्ट हुन्छ। कसरी रन हुन्छ म एकछिनपछि झन् त्यो लाइन ड्र गरेर देखाइदिन्छु तपाईँहरूलाई। यसले के गर्ने भयो त भन्दा फंक्सन कल गर्ने भयो। त्यो पछि हामी के गरौँ त भन्दा सब प्रोसिड्युर कल गरौँ। सब प्रोसिड्युर कल गर्नलाई कल लेख्नुपर्छ, कल लेखौँ, एरिया लेखौँ है, किनभने एरिया बनाएको नि त हामीले नाम, एरिया आर कमा एच लेखौँ। यति गर्ने बित्तिकै हाम्रो मेन मोड्युलको काम सबै सकियो। हामीले के गर्यौँ त भन्दाखेरि हामीले फंक्सन डिक्लेयर गर्यौँ, एरिया डिक्लेयर गर्यौँ र फंक्सनलाई पनि कल गर्यौँ, एरियालाई पनि सब प्रोसिड्युरलाई पनि कल गर्यौँ। त्यो पछि मेन मोड्युल सकियो, इन्ड लेखौँ है। इन्ड लेखेपछि अब के गरौँ, डेफिनेसनको पालो आयो। डिक्लेरेसन, कलिङ, डेफिनेसन भनेको थियो नि त हैन। फंक्सन भोल्युम, पहिला भोल्युमको डेफिनेसन लेखौँ है, भोल्युम लेखौँ, आर कमा एच गरौँ। अब यहाँभित्र चाहिँ इन्ड फंक्सन गर्यो भने के हुन्छ, यहाँभित्र लेखेको कुरा चाहिँ सबै फंक्सनको काम हो हैन। हामीले यहाँ के गर्नु छ, माथिबाट हामीले के पाएका छौँ, रेडियस र हाइट पाएको छौँ है। भोल्युम निकाल्नलाई के हो, पाई आर स्क्वायर एच त हो नि। भी इक्वल्स टु के गरिदिउँ त भन्दा पाई, पाई भनेको 3.14 इन्टु डट पाइन है, इन्टु आर स्क्वायर भनेको आर इन्टु आर लेखे नि हुन्छ, आर एक्सपोनेन्ट लेखे नि हुन्छ, यसरी लेखे नि हुन्छ, आर स्क्वायर यसरी लेखे नि हुन्छ है। आर इन्टु आर लेखौँ न आर स्क्वायरलाई हैन, किन आर स्क्वायर एच, पाई आर स्क्वायर एच, भोल्युम आइहाल्यो हैन। माथिबाट आर र एच यसले पायो, त्यो आर र एच यहाँ आएर भोल्युम क्यालकुलेट भयो। अनि मैले के भनेको थिएँ त, फंक्सनले भ्यालु रिटर्न गर्छ, यत्तिकै जुन पाए त्यही भ्यालु रिटर्न गर्दैन के। कुन भ्यालु रिटर्न गर्छ त भन्दा तपाईँको यो डेफिनेसनभित्र जुन फंक्सनको नाम छ नि, फंक्सनको नामसँग जे इक्वल छ, जे इक्वल भएछ त्यही भ्यालु रिटर्न गर्ने हो के। त्यही भएर हामीले यहाँ प्रिन्ट गरेको थिएँ नि, यसले कल गर्ने बेलामा, यो स्टेटमेन्टले यहाँ कल गर्ने बेलामा के हुन्छ, यसले रिटर्न गरेर पाउँछ नि त केही न केही भ्यालु हैन। त्यो भ्यालु त के रहेछ त भन्दाखेरि फंक्सनको नामसँग भी इक्वल छ, भी भनेको त भोल्युम अफ सिलिन्डर हो। त्यही भएर यसले डाइरेक्ट भोल्युम अफ सिलिन्डर प्रिन्ट गरेको त्यसरी है। यति गर्ने बित्तिकै हामीले के गर्यौँ त भन्दा हेर्नुहोस् त, फंक्सनको डेफिनेसन पनि लेख्यौँ कि है। यति लेखिसकेपछि अब हामी के गरौँ त भन्दा, यति गरिसकेपछि अब हामी के गरौँ, सब प्रोसिड्युरको डेफिनेसन पनि लेखौँ। सब लेखौँ, सब पछि के छ त हाम्रो, सब पछि एरिया छ, सब एरिया, यसलाई पनि आर र एच त चाहिन्छ हैन, आर र एच चाहिन्छ। आर र एच पाइसकेपछि एरिया निकाल्नलाई ए इज इक्वल टु 2 इन्टु 3.14 2 पाई आर हो नि त हैन, इन्टु आर प्लस एच, इन्टु आर प्लस एच, यसरी लेख्नुपर्ने हुन्छ है। तपाईँले डटवाला मल्टिप्लाई पाइन्न के है। अनि सब प्रोसिड्युरले त भ्यालु रिटर्न गर्दैन नि त, यसरी लेख्न पर्दैन नि त। सब प्रोसिड्युरमा फंक्सनमा मात्र यसरी लेख्ने हैन, भ्यालु रिटर्न गराउनु पर्ने। सब प्रोसिड्युरमा त हामीले यही हो के प्रिन्ट गरिदिने, प्रिन्ट डाइरेक्ट ए प्रिन्ट गरिदिने हुन्छ हैन। तपाईँले यसरी डबल कोटेसन मार्कभित्र एरिया इज, सर्फेस एरिया हो, एरिया भनेको सर्फेस एरिया है, इज ए गर्नु भने यो यहीँ प्रिन्ट हुन्छ हैन, यति प्रिन्ट हुन्छ। अनि तपाईँले यहाँ इन सब लेखिदिनु भने प्रोग्राम छप्प कम्प्लिट भइहाल्यो है। रेडियस र हाइट लियौँ, कल पनि गऱ्यौँ है, दुइटै काम गऱ्यौँ है। अब यो कसरी रन हुन्छ म फेरि देखाउँछु। एकचोटि कम्प्युटरलाई रन गर्न दिउँ न है, स्टार्ट गरौँ है एकचोटि के भन्छ यसले। ल यसले इन्टर रेडियस एन्ड हाइट भन्ने छ। ल रेडियस ऱ्यान्डम हान्छ है मलाई, ऱ्यान्डम। ल 7 चाहिँ रेडियस भयो, हाइट चाहिँ ल सपोज यसको 4 भयो। ल 615.44 चाहिँ के आयो, भोल्युम आयो, एरिया इज यो आयो है। एरिया इज डबल कोटेसनमा एरिया इज लेखेको थिएँ, त्यही भएर एरिया इज आयो। यहाँ प्रिन्ट गरेको भोल्युममा चाहिँ मैले भोल्युम इज लेखेको थिइनँ, त्यही भएर यो आएको। तपाईँलाई त्यो पनि चाहिएको छ भने यो प्रिन्ट भन्ने स्टेटमेन्टमा तपाईँले के लेख्नुपर्ने हुन्छ, भोल्युम इज भन्ने, अनि यसरी डबल कोटेसनको कुरा प्रिन्ट जस्ताको तस्तै आउँछ। यसको ठाउँमा फंक्सन कल हुन्छ, कल भएर रिटर्न भएको भ्यालु यहाँ आउँछ, अनि यो प्रिन्ट हुन्छ है। यसरी गर्नुभयो भने चाहिँ तपाईँको ठ्याक्क मिलेर पनि आउँछ। ल फेरि पनि रन गराएँ मैले एकचोटि। ल हेरौँ है, ऱ्यान्डम हानौँ, 8 हाने, कमा दिएँ, 9 हाने है त। ल भोल्युम इज यति आयो, सर्फेस एरिया चाहिँ यति आयो हैन। यो चाहिँ रन भयो। ल अब कसरी कम्प्युटरले रन गर्यो भन्ने कुरा बुझौँ है त। ल अब तपाईँले यहाँ हेर्नुभयो भने सुरुमा प्रोग्राम कहाँ आउँछ, यहाँ आउँछ डिक्लियर भन्नेमा है। डिक्लियर फंक्सन के भयो, हाम्रो फंक्सनको नाम चाहिँ हामीले के राखेछौँ, भोल्युम राखेछौँ। हेर्नुहोस् है, भोल्युम राखेछौँ। अब यो पछि चाहिँ अर्को लाइन एक्जिक्युट हुन्छ क्या, पालो पालो हो नि त। यो पछि के आयो, एरिया भन्ने लाइन आयो, त्यो पछि सिएलएस आयो, त्यो पछि इनपुट आयो हैन। इनपुटले के गर्ने भयो, रेडियस र हाइट युजरबाट माग्ने भयो। अहिले हाने जस्तै अब युजरले के हान्ने भयो, रेडियस समथिङ हान्ने भयो हैन, हाइट पनि हान्ने भयो। त्यो पछि पालो पालो यहाँ आयो। यहाँ हेर्नुहोस् है, अब के हुन्छ, प्रिन्ट भोल्युम इज। हाम्रो स्क्रिनमा के आउने भयो, भोल्युम इज त प्रिन्ट हुने नै भयो के, स्क्रिनमा त प्रिन्ट भइसक्यो।
किनभने प्रिन्टमा डबल कोटेसनमा लेखेको कुरा जस्ताको तस्तै प्रिन्ट हुन्छ। त्यो पछि के आयो, भोल्युम आर कमा एच। के थियो त भन्दाखेरि जहिले पनि कुनै पनि मेन मोड्युलभित्र तपाईँको फङ्सनको नाम आयो भने त्यसले डाइरेक्टली आफ्नो फङ्सनको डेफिनेसनलाई कल गर्छ। भनेको मतलब भोल्युम इज आएको थियो तर यहाँ आउने बेलामा के भयो, डाइरेक्ट यहाँ आयो के, किनभने त्यसले त आर र एचको भ्यालु लिएर आफ्नो फङ्सन कल गर्यो। त्यो आर र एच भनेको 7 र 9 ल्याएर प्रोग्राम यहाँ आयो, यहाँ आउनु भनेको यहाँभित्र छिर्यो। यहाँ आएपछि के हुन्छ त भन्दा हेर्नु त फर्मुला आयो नि त। फर्मुलाले के गर्ने भयो, माथिबाट आएको यो आर र एच चाहिँ यहाँ आयो के, यहाँ आइसकेपछि त्यही आर र एच बोकेर यसले के गर्यो, भोल्युम क्यालकुलेट गर्यो। त्यो पछि यो लाइनमा आयो। यो लाइनमा आउँदा के भयो त भन्दाखेरि फङ्सनको नाम आयो नि त। फेरि भोल्युम त फङ्सनको नाम हो, त्यही भएर के छ त भन्दा फङ्सनको नामसँग जे इक्वल हुन्छ नि त्यो चाहिँ यो फङ्सन भ्याउँदाखेरि त्यही भ्यालु, त्यो भ्यालु बोकेर यो फङ्सन भ्याउँछ र जहाँबाट कल भयो थियो त्यहीँ पुग्छ। यहाँबाट कल भयो थियो नि त। अनि यसले के गर्यो, फङ्सनले भ्यालु रिटर्न गर्यो। के रिटर्न गर्यो, फङ्सनको नामसँग भी भन्ने भ्यालु इक्वल थियो, रिटर्न भयो थियो के। त्यही भएर त भी भन्ने भ्यालु यहाँ आएर प्रिन्ट भयो। यो फङ्सनले कल गर्दा चाहिँ भोल्युमै थियो, कल गर्यो, आर र एच यहाँ पास गर्यो, आर र एच पास गरेर यो फङ्सन एक्जिक्युट भएर यहाँसम्म भ्याउने बेलामा यसले भी भन्ने भ्यालु ल्याएर यहाँ राखिदियो भनेको भोल्युम प्रिन्ट भयो क्या यहाँ है। त्यही भएर त्यो पछि अर्को लाइन आयो कल। कलले के गर्यो, कल एरिया आयो। कल एरिया आएपछि यसले कल आफ्नो डेफिनेसन कल गर्यो, सब एरिया भनेर आयो नि त होइन। यहाँ आयो सर्फेस एरियामा आइसकेपछि फेरि अहिले कस्तै त भयो नि। के गर्यो त भन्दा यसले आर र एच बोकेर यहाँ तल आयो, त्यो आर र एच यहाँ आयो, त्यो पछि यहाँभित्र आएर एरिया क्यालकुलेट भयो। त्यो एरिया क्यालकुलेट भएपछि त्यो एरिया त रिटर्न भएन, किनभने सब प्रोसिड्युरले भ्यालु रिटर्न गर्दैन। त्यो एरियालाई त्यसले यहीँ प्रिन्ट गरिदियो। त्यही भएर यसको तल के आयो, एरिया इज भनेर हाम्रो एरियाको भ्यालु पनि यहाँ प्रिन्ट भयो होइन। त्यो पछि के भयो, इन्ट सब भयो। इन्ट सब हुनु भनेको जहाँबाट कल भयो थियो प्रोग्राम त्यहीँ जानु हो। यहाँ थियो नि त प्रोग्राम त, यहाँबाट कल भयो थियो है। त्यही भएर यहाँ गयो। यति भइसकेपछि के भयो त भन्दा यो पछि तल्लो लाइनमा आउनु पऱ्यो। तल्लो लाइनमा आउँदा के भयो, इन्ड भयो यी। अनि यहाँ आएर हाम्रो प्रोग्राम के भयो, सकियो, इन्ड भयो। हेर्नुहोस् त सबै लाइन एक्जिक्युट भयो नि त है। कल भयो, भ्यालु रिटर्न भयो, सबै लाइन एक्जिक्युट भयो। यसरी चाहिँ यो प्रोग्राम चाहिँ 4 मार्क्समा चाहिँ एकदम आउन सक्ने सम्भावना एकदम धेरै छ। त्यो भएर यसलाई एकदम राम्रोसँग प्र्याक्टिस गर्नुभयो भने चाहिँ तपाईँहरूको क्युबेसिक पार्ट चाहिँ एकदम राम्रो हुनेछ है। अनि एउटा फाइल ह्यान्डलिङ गऱ्यो भने त सबै मिलिहाल्छ। त्यो चाहिँ हामी नेक्स्ट भिडियोहरूमा ट्राई गर्नेछौँ है त। आजलाई मैले यति नै गरेँ यो भिडियोमा। बाइ एभ्रीबडी, टेक केयर।